लाखौँ हेक्टर जमिन छ खेतीका लागि जनशक्ति पनि छ तर समयमा न मल बिउ उपलब्ध गराउन सक्छ सरकार न त आवश्यक प्रविधि र उपकरणको व्यवस्था गर्न नै अनि विदेशबाट अन्न फलफुल र तरकारी आयात नगरी कसरी चल्छ हाम्रो जीवन बाँकेको नरैनापुर गाउँपालिकाका किसान भने पर्याप्त सिँचाइ सुविधाको अभाव झेल्न बाध्य छन् यसकै कारण उनीहरूको जमिनमा अपेक्षा गरे जति उत्पादन हुन सकेको छैन बाँकेबाट पालिका खबरदाता लक्ष्मिती मेल्सिनाको एक रिपोर्ट बाँकेको नरैनापुरमा सिँचाइ सुविधा नभएकै कारण त्यहाँका कृषकहरूलाई खेतीपातीमा समस्या हुने गरेको छ त्यहाँका स्थानीयको मुख्य आयस्रोत भनेकै कृषि हो तर उनीहरूले आफूलाई आवश्यक परेका बेला कहिले पनि सिँचाइ सुविधाको प्रयोग गर्न पाएका छैनन् बाँकेको नरैनापुर गाउँपालिकाका पक्षराज पासवान सिँचाइको समस्याबाट लामो समयदेखि पीडित छन् बर्खामा उनलाई धान लगाउन आकाशे पुलको भर पर्नुपर्छ भने हिउँदमा त्यसको पनि आश हुँदैन केही उपाय नलागेपछि उनी तलाउको पानी निकाल्न मिल्ने पेट्रोलबाट चल्ने सानो मोटर भाडामा लिएर कतै खाल्डाखुल्डीमा जमेको पानी निकालेर अलिकति भए पनि जमिन भिजाउन खोज्छन् तर सात बिघा जमिनमा त्यो पानीको के अर्थ लिए यहाँ व्यवस्था तकलिफिया मिल्ता का व्यवस्था यहाँका छ वटाओामा तिन हजार सात सय हेक्टर जमिन खेतीयोग्य छ उसो त गाउँपालिकाले हरेक आर्थिक वर्षमा कृषि क्षेत्रको विकासका लागि बजेट बढाएर छुट्याउने गरेको छ प्रदेश र सङ्घीय सरकारले पनि कृषि पकट क्षेत्रका रूपमा यस क्षेत्रमा लगानी गरिरहेका छन् तर हरेक कृषि कर्मका लागि सिँचाइ आवश्यक पर्छ भन्ने कुरामा कसैको ध्यान गएको पाइएको छैन नरैनापुर गाउँपालिकाले मात्र पनि गत आर्थिक वर्षमा यस क्षेत्रमा एक करोड रुपियाँ खर्च गरेको थियो भने चालु आर्थिक वर्षमा दुई करोड रुपियाँ बजेट विनियोजन गरेको छ नरयनापुरका लागि सिँचाइको समस्या आजको मात्र भने होइन सिँचाइका लागि भन्दै नरयनापुरमा सत्तरी सत्तरी बिगा सिँचाइ क्षमताका दुईवटा डिप बोरिङ छब्बिस वर्ष अघि नै गाडिएका थिए तर तिनको सञ्चालनका लागि आजसम्म न त त्यहाँ विद्युत पुगो न अन्य प्राविधिक कुराहरू नै उपलब्ध हुन सके अहिले पनि स्थानीय सरकारले नरायनापुरलाई कृषि हबका रूपमा विकास गर्ने लक्ष्य लिएको छ सिँचाइका लागि अब भने डिप बोरिङसम्म विद्युतको तार पुर्याउनका लागि कोसिस गरेको छ नरयनापुर गाउँपालिकाले यो वर्ष गाडेको बत्ती न हामीसँग थिएन त्यस कारण आज बत्ती ढाई महिना भयो आयो हामी नरेन्द्र भिडियोमा एकदम ठुलो कुरा भएछ अब यो गाउँमा आउनुपर्छ पोल अहिले महेन्द्र ठाकुर डाइरेक्टर हुनुहुन्छ महेन्द्र दुर्बागको उहाँसँग कुरा भएछ मेरो उहाँले भन्नुहुन्छ कि बस एक डेढ महिना म तपाईँले जसरी पनि गाउँमा बत्ती ल्याइदिन्छु भएको जमिनलाई बाँझै राखेर रा विदेशतिर रा जाने वा विदेशबाट आयातित फलफुल र तरकारीमा भर पर्ने हाम्रो प्रविधि अन्त्य गर्न हाम्रा तिनै तहका सरकारले स्थानीय कृषि र उत्पादनमा बढी ध्यान केन्द्रित गर्नुपर्ने होइन र कृषि र कृषकका लागि आवश्यक अनुदानदेखि प्राविधिक र अन्य सहयोगमा तिनवटै सरकारको ध्यान जानुपर्छ